नमस्कार, मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 काउ। आज म धेरै कृषक ज्यूहरूको आग्रहमा मौरी चरणको बारेमा केही भन्न गइरहेको छु। तर मोटामोटी रूपमा त मैले पहिले पनि कटाकटी भनेको थिएँ, कृषक ज्यूहरूले त सम्झन सक्नु भएन या के भयो। म धेरै कृषक ज्यूहरूको आग्रहमा म फेरि मौरीको चरणको बारेमा दुई चार शब्द भन्न गइरहेको छु। यहाँहरूले ध्यानपूर्वक हेर्ने सुन्ने गरिदिनु होला भन्दै मैले भिडियो सुरु गरेँ। मौरीको चरणको लागि प्रशस्त मात्रामा वन जङ्गल र फाँटको आवश्यकता पर्दछ। अनि वन जङ्गलमा धेरै किसिमका फुलहरू फुल्ने गर्छ, जस्तै कि अब धेरै भन्नाले अब कडुस भयो, एक किसिमले कडुस भयो, चिलाउनी भयो, अनि यो के भन्छ हाम्रो यो चिउरी भयो, काफल भयो, आदि इत्यादि जङ्गलमा विभिन्न प्रकारका बोट बिरुवाहरूमा मौरीलाई चरण हुने गर्दछ। मौरीको चरणको लागि कुनै कुनै रुखहरू फुलहरूमा चाहिँ नि पराग बढी हुन्छ भने कुनैमा यो पुष्परस बढी हुन्छ, कुनै कुनैमा बराबर जस्तो हुन्छ। र अनि एउटा बिरुवा फुलेपछि लामो समयसम्म रहिरहन्छ, जस्तै 15 दिन महिना दिनसम्म पनि रहिरहन्छ। अनि मुख्य गरी मौरीको लागि त साँच्चै भनियो भने यो चिउरी जुन हुन्छ नि फल, यो चिउरी भयो, आँप भयो, लिची भयो, सुन्तला, अमिला जातका फलफुलहरू सबै परे, यिनीहरूमा पनि मौरीलाई भरपूर पुष्परस र अनि यो पराग पाउने गर्छन्। त्यसैले अब म भन्ने गरेर चाहिँ बाली नालीतिर गएँ। बाली नालीमा यो सबैभन्दा बढी त कोसे बालीहरूमा हुन्छ। कोसे बाली भन्ने बित्तिकै सर्स्यौँ भयो, तोरी भयो, भट्टमास भयो, अब कति हो कति धेरै छ अब त्यो भनेर साध्यै हुँदैन। अब सबै कृषक जीवहरू हुनुहुन्छ, यहाँले बुझिहाल्नुहुन्छ यति भनेपछि। अनि त्यसपछि गएर चाहिँ नि यो जुन तोरी हुन्छ नि, तोरी लामो समयसम्म हुन्छ, किनभने तोरी चाहिँ हाम्रो असोजबाट लगभग चैतसम्म पनि फुलि नै रहन्छ। कहीँ कतै सबै मतलब असोजबाटै सबै चैतसम्म फुल्छ भन्ने त होइन, कुनै ठाउँमा असोजमा हुन्छ, कुनै कार्तिकमा हुन्छ, कुनै मुक्सिर पुष माघ फागुनसम्म तोरी फुलि नै रहन्छ। सबभन्दा बढी चाहिँ अझ तोरीमा हुन्छ। तोरीको बारीमा चाहिँ अझ मौरी चरण पनि गराउँछन्, मतलब मौरीका घारहरू उठाएर लगेर मौरीको बारी वरिपरि राखेर पनि चराउने गर्छन्। यस्तो गर्दा अब मह छिटै उत्पादन लिने गर्छन्। धेरै त अब यो एकिसेरानामा मौरीमा यो चलन त छैन, त यो चलन भनेको त यो मेलिफेरा मौरीको लागि चरणमा लग्ने, जस्तै अब 12-15 घन्टाको बाटोमा पनि मौरी प्याकिङ गरेर, मतलब मौरी नउड्न नसक्ने गरी, मतलब बाहिर निक्लिन नसक्ने गरी प्याक गरेर मौरीलाई गाडीबाट ओहोरदोहोर गराएर ठुला ठुला फाँटोहरूमा चाहिँ नि चराउने गर्छन्। फलफुलमा चराउँदाखेरि फलफुलको वृद्धि विकास हुन्छ, र अनि फलफुलको दाना जुन हुन्छ नि त्यो एकदम गुणस्तरको हुन्छ, वृद्धि विकास पनि हुन्छ, बढी उत्पादन पनि हुन्छ। यसै गरी बाली नालीमा पनि वृद्धि विकास हुन्छ र गुणस्तरको चाहिँ अन्न बालीहरू उत्पादन हुने गर्छ। यति कुराहरू मैले भन्दै सबै कुरो त अब समेट्न सकिएन, त्यसमा म माफ चाहन्छु, क्षमा चाहन्छु। कृषकहरू जीवहरूले बुझिहाल्नु भएको छ, सबै कृषक नै हुनुहुन्छ भनेर बुझ, यति भनेपछि सबै कुरा बुझ्नुहुन्छ भन्दै आजको यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै यस भिडियोलाई लाइक गरी मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र मौरीका विषयमा अरू केही जिज्ञासाहरू छन् भने 9860-53-12-24 फोन गर्न पनि म यहाँहरूलाई आग्रह गर्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस् भन्दै म यहाँबाट बिदा चाहन्छु। हस्त, नमस्कार।